कक्षा 12 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आजको यस भिडियोमा कक्षा 12 को कम्पल्सरी इङ्ग्लिसको युनिट 16 जुन फ्यान्टेसी अन्तर्गत जुन एउटा स्टोरी दिएको छ, द रोमान्स अफ अ बिजी ब्रोकर, जसलाई लेख्नु भएको छ ओ हेनरी 1862 1910 है। यो ओ हेनरीको जुन एउटा सर्ट स्टोरी छ, ह्युमरस टाइपको एउटा सर्ट स्टोरी छ, द रोमान्स अफ अ बिजी ब्रोकर। त्यसको समरीका साथसाथै समरीबाट म भाइ बहिनीहरूलाई यो स्टोरी बुझाउन गइरहेको छु र साथसाथै यसै स्टोरीसँग सम्बन्धित जुन क्वेसनहरू दिएको छ बुकमा, त्यसको एन्सरहरू पनि एक्सप्लेन गर्न गइरहेको छु। कृपया ध्यान दिएर भिडियो हेर्नुहोला। आउनुहोस् अब म भिडियो सुरु गर्छु। अब कथा स्टोरी सुरु गर्नुभन्दा अगाडि फर्स्टमा हामीलाई दुईवटा क्वेसन दिएको छ, बिफोर यु रिड। यसको क्वेसन मैले यस किसिमबाट तयार पारेको छु। जस्तै हाउ बिजी इज लाइफ इन योर सिटी अर भिलेज, होइन, तिम्रो सिटी अथवा तिम्रो भिलेजमा मान्छेको लाइफ कतिको बिजी छ त, मान्छेहरू कतिको बिजी छन् त भन्ने क्वेसन गरेको छ। जस्तै अब यसको एन्सर यस किसिमबाट तयार पारेको छु। एउटा चाहिँ एउटा मोडल एन्सर हो, यस्तै एन्सर हुनुपर्छ भन्ने छैन, भाइ बहिनीहरूले आफ्नो तरिकाबाट लेख्न सक्नुहुनेछ। एउटा जस्ट एक्जाम्पल भयो, मोस्ट अफ पिपुल आर लिटल बिजी इन आवर भिलेज, दे लिभ देयर लाइफ नर्मली डुइङ हाउस होल्ड वर्क्स एन्ड फार्मिङ, फ्यु पिपुल आर बिजी फ्रम द अर्ली मर्निङ टु इभिनिङ, especially people from lower economic status are busy to earn bread and butter for their family. खास गरी अब यहाँ के भन्न खोजेको छ भने धेरै जस्तो मान्छेहरू चाहिँ नर्मल्ली आफ्नो जीवन बिताइरहेका छन्, त्यति धेरै पनि बिजी होइन, जसको आर्थिक अवस्था ठिकै छ। जो अलिकति निम्न आर्थिक अवस्था भएको चाहिँ व्यक्तिहरू छन्, जुन चाहिँ नि बिहानदेखि बेलुकासम्म उनीहरू चाहिँ दुःख गरेर खानुपर्ने हुन्छ, तिनीहरू चाहिँ अझ बढी बिजी भएको देखिन्छ, होइन, आफ्नो चाहिँ जीविका आर्जन गर्नको लागि, फर देयर फ्यामिली। पिपुल डु सेभरल जब्स फर मेन्टेनिङ लाइभलीहुड, नट फर अर्निङ लट्स अफ मनी। र प्रायः जस्तो धेरै जस्तो मान्छेहरू लाइभलीहुडको लागि, खास गरी बाँच्नको लागि, होइन, ठिक्क मात्र पैसा कमाउने उद्देश्यले ठिक्क खालको कामहरू गरेर मान्छेहरू बसिरहेको पाउँछौँ। त्यति हत्या गरेर मरिमेट्नी गरेर चाहिँ नि काम गरेको देखिँदैन मान्छेहरू, नर्मल्ली चाहिँ नि नर्मल कामहरू गरेर बसेको देखिन्छ। दे आर लिभिङ अ ह्याप्पी लाइफ, म्यानेजिङ स्पेयर टाइम फर सेलिब्रेटिङ फेस्टिभल एन्ड लिजर एक्टिभिटिज। र उनीहरू चाहिँ नि केही समयहरू निकालेर रमाइलो, होइन, आनन्द अथवा चाहिँ चाडपर्वहरू मनाउने यस्तो कामहरू पनि गरिरहेको पाइनेछ। त्यति धेरै केही पनि नगरिकन खालि काम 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 भएर त्यति बिजी भएर बसेको चाहिँ छैनन् भन्ने जस्तो किसिमको सेन्समा मैले एन्सर तयार पारेको छु। अब बीमा, बिजी लाइफ इज बेटर देन एन आइडल लाइफ, है, अल्छी जीवन जिउनुभन्दा बिजी लाइफ हुनु राम्रो हो भन्ने जुन एउटा स्टेटमेन्ट दिएको छ, त्यो स्टेटमेन्टसँग तिमी एग्री छौ कि छैनौ भन्ने क्वेसन गरेको छ। यसको पनि एन्सर मैले यस किसिमबाट तयार गरेको छु, आई डु एग्री विथ द स्टेटमेन्ट। म यो भनाइसँग सहमत छु, किनभने बिजी लाइफ इज बेटर देन एन आइडल लाइफ, है, यो केही नगरिकन अल्छी जीवन जिउनुभन्दा बिजी लाइफ हुनु चाहिँ राम्रो हो। किनभने इफ वी लिभ डुइङ नथिङ वी फिल बोर एन्ड बिकम भिक्टिम अफ डिप्रेसन। अब हामी चाहिँ केही नगरिकन खालि दिमाग शैतानको घर भने जस्तै हामी यदि केही पनि नगरिकन बस्ने हो भने एकदम आइडल किसिमको पाराबाट, अल्छी किसिमको पाराबाट कुनै पनि काम नगरिकन बस्ने हो भने हामी बोर हुन्छौँ, हामीलाई दिगदार लाग्छ अनि हामी डिप्रेसनको शिकार हुन्छौँ, है। सो इफ वी डोन्ट वर्क वी कान्ट अर्न मनी एन्ड लाइफ विदाउट मनी इज डिफिकल्ट। र अर्को कुरा, काम गरेन भने हाम्रो चाहिँ अर्निङ पनि हुँदैन, र अर्निङ भनेको मनी, पैसा भनेको सबैलाई आवश्यक पर्ने चिज हो, बाँच्नको लागि पैसाको खाँचो पर्छ। यदि कामै नगरिकन बस्यो भने हामीले पैसा कमाउन सक्दैनौँ र पैसा बिना हाम्रो जीवन के हुन्छ, डिफिकल्ट हुन्छ। आवर वर्क इज आवर आइडेन्टिटी, र कामले हामीलाई परिचय पनि दिन्छ, हामी कुन काममा चाहिँ लागेका छौँ, कतिको बिजी छौँ, होइन, कतिको हामीले काम गरिरहेका छौँ, त्यसबाट हाम्रो चाहिँ परिचय, हाम्रो आइडेन्टिटी बन्छ। र पिपुलले हामीलाई चाहिँ काम गर्ने मान्छेलाई चाहिँ रेस्पेक्ट गरेको, जो मान्छे हार्ड वर्किङ छ, जो मान्छे लेबोरियस छ, उसको चाहिँ सम्मान हुन्छ, उसलाई सबैले मान्छन्, होइन। अल्छी भएर बस्ने मान्छे, काम नगरी बस्ने मान्छेलाई कसैले पनि मान्छे गन्दैन। सो बिजी लाइफ हुनु चाहिँ राम्रो हो, बट त्यति धेरै बिजी पनि हुनु हुँदैन, जबकि अब खाने बस्ने सास फेर्ने फुर्सद नहुने किसिमबाट बिजी पनि हुनु भएन। बट वी मस्ट नट किप आवर सेल्फ सो मच बिजी द्याट वी डोन्ट ह्याभ टाइम फर फ्यामिली ह्याप्पिनेस, है। फ्यामिलीको खुसीको लागि समय ननिकाल्ने, आफ्नो खुसीको लागि समय ननिकाल्ने, त्यति धेरै बिजी पनि हुनुहुन्न। बिजी यो सेन्समा कि बिजी हुनुपर्छ, काम गर्नुपर्छ, तर
हत्या गरेर मरिमेट्ने गरेर चाहिँ धेरै बिजी पनि हुनुहुन्न लिभिङ अन्डर वर्कलोड विदाउट रिफ्रेसमेन्ट इज नट गुड फर आवर ब्रेन एन्ड बडी र यसले हाम्रो स्वास्थ्य मानसिक र शारीरिक दुवै स्वास्थ्यलाई यसले के गर्छ हानि पनि गर्छ है काम नगरिकन बस्यो भने नि हानि हुन्छ धेरै काम गर्दाखेरि पनि यसले असर गर्छ त्यसकारण म्यानेज गर्नुपर्छ है काम पनि गर्नुपर्छ रमाइलो पनि गर्नुपर्छ रिफ्रेसमेन्ट पनि हुनुपर्छ है अब हामी जाउँ स्टोरीतर्फ स्टोरीको लेखक हुनुहुन्छ ओ हेनरी जसको पुरा नाम हो विलियम हेनरी पोर्टर है जो चाहिँ नि फेमस अमेरिकन सर्ट स्टोरी राइटर हुन् उनलाई चाहिँ हामी एउटा चाहिँ सर्ट स्टोरी राइटरको रूपमा लिन्छौँ जो एकदम निकै नै प्रख्यात हैन अमेरिकन राइटर हुनुहुन्छ एन्ड हिज सर्ट स्टोरी पोर्टेज फाइन इमोसनल ट्रान्सफर्मेसन इन अर्डिनरी लाइफ यो इमोसनल ट्रान्सफर्मेसनहरू चाहिँ नि उहाँले प्रेजेन्ट गर्नुहुन्छ उहाँको स्टोरीहरूमा जुन अर्डिनरी लाइफमा जुन किसिमको इमोसनल ट्रान्सफर्मेसनहरू हुन्छ त्यो चाहिँ नि पोर्ट्रे गर्नुहुन्छ र उहाँको स्टोरीमा चाहिँ नि सरप्राइज अन्त्यमा चाहिँ हामीले चाहिँ सरप्राइजिङ खालको अन्त्य भएको चाहिँ हामीले पाउन सक्छौँ है त्यसको लागि उहाँ मास्टर हुनुहुन्छ इज अ मास्टर अफ सरप्राइज एन्डिङ्स रे उहाँको स्टोरीहरू चाहिँ एकदम सरप्राइजिङ तरिकाबाट अन्त्य हुन्छ अब यसको थीम चाहिँ के छ भन्दाखेरि बिजी वर्क सेड्युल मेक्स अ म्यान एब्सेन्ट माइन्डेड अब यहाँ उहाँले के देखाउनु खोज्नु भएको छ भने मान्छे धेरै नै बिजी हुँदाखेरि हैन काम भन्दा बाहेक अरू केहीमा पनि टाइम नदिने खाली काम मात्रै सोच्ने हैन खाली काम भएर हिँड्ने मान्छे त्यो मान्छे पछि कसरी त्यो फर्गेटफुल अथवा चाहिँ एब्सेन्ट माइन्डेडको शिकार हुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाउनु भएको छ स्टोरीमा एब्सेन्ट माइन्डेड भनेको बिर्सिने हैन मान्छेहरू बिर्सिने हुन्छ अथवा त्यो धेरै वर्कलोड भयो भने तनाव धेरै भयो भने धेरै काम भन्यो भने मानसिक स्वास्थ्यमा असर गर्छ है सो यो कुरा देखाउन खोज्नु भएको छ अर्को सेटिङ भनेको कहाँ छ घटना न्युयोर्कमा हुन्छ हैन एउटा चाहिँ एक दिनको घटना हो न्युयोर्कमा हुन्छ मर्निङको टाइम छ सबभन्दा फर्स्टमा अनि त्यो डेको कुराहरू आउँछ अनि यो चाहिँ विन्टरको अन्त्यतिरको समय हो सिजन चाहिँ अब यसका मुख्य पात्रहरू जम्मा 3 जना मुख्य पात्रहरू दिएको छ यस स्टोरीमा 3टा पात्रहरूमा यो क्यारेक्टर चाहिँ यो स्टोरी कम्प्लिट हुन्छ मेन 3टा क्यारेक्टर त्यो मध्येमा पनि मुख्य पात्र भनेको चाहिँ हार्वे म्याक्सवेल हो है हार्वे म्याक्सवेल एउटा अर्को उसको चाहिँ कन्फिडेन्टल क्लर्क पिचर र अर्को चाहिँ सेक्रेटरी अथवा चाहिँ स्टेनोग्राफर मिस लेस्ली यी 3 जना चाहिँ मुख्य पात्रहरू चाहिँ यस स्टोरीमा छन् अब म्याक्सवेल कस्तो खालको पात्र हो भन्दाखेरि इज अ बिजी हैन एउटा ब्रोकर हो BROKER हैन यो स्टक मार्केटको ब्रोकर हो ही किप्स हिमसेल्फ बिजी अल द टाइम है ही इज लाइक अ मसिन उसलाई मसिनसँग कम्पेयर गरेको छ किनभने नथाकिने गरी मसिन जस्तै उसले काम गर्छ त्यहाँ हैन एकदम मसिन जस्तै किसिमको कन्टिन्युअसली त्यहाँ उसले चाहिँ काम गर्छ उसको एकदम बिजी सेड्युल हुन्छ र न्युयोर्कमा उसको एउटा अफिस छ ब्रोकर अफिस छ है he is the owner of the broker office situated in न्युयोर्क सिटी हैन व्यस्त शहर न्युयोर्कमा चाहिँ एउटा उसको अफिस छ एउटा कम्पनी छ ब्रोकर अफिस र उ चाहिँ नि उसको नेचर उ कस्तो खालको मान्छे छ भन्दाखेरि उ फर्गेटफुल अथवा एब्सेन्ट माइन्डेड छ हैन उ चाहिँ बिर्सिने खालको उसलाई चाहिँ नि त्यो बिमार छ उसलाई त्यो बिर्सिन्छ छिनछिनमै आफ्नो कुराहरू उसले बिर्सिन्छ है र यो वर्कहोलिक भनेको काममा अति नै बढी लाग्ने काममा चाहिँ नि बेग्र हुने काममा चाहिँ नि इन्ग्रस्ड हुने तल्लीन हुने कामलाई मात्रै फोकस गर्ने त्यस्तो खालको क्यारेक्टर छ हार्वे म्याक्सवेल अब अर्को पात्र छन् पिचर जो चाहिँ एउटा कन्फिडेन्टल क्लर्क हो है गोप्य चाहिँ नि कारिन्दा त्यो म्याक्स हार्वेको जुन अफिस छ त्यसको चाहिँ नि एउटा कन्फिडेन्टल क्लर्क अथवा हार्वेको कन्फिडेन्टल क्लर्कको रूपमा चिनिन्छ पिचरलाई हैन अनि अर्को छ मिस लेस्ले सो सी इज अ लेडी स्टेनोग्राफर बोलेको स्पिचलाई ट्रान्सक्राइब गर्ने उनको जब छ र सेक्रेटरी पनि हो सी इज अ सेक्रेटरी हैन एन्ड सी इज अ काइन्ड लोयल ब्युटिफुल स्टेनोग्राफर अफ हार्वे म्याक्सवेल सी इज अ पर्फेक्ट सेक्रेटरी उनलाई चाहिँ यहाँ एउटा चाहिँ पर्फेक्ट सेक्रेटरीको रूपमा प्रेजेन्ट गरेको छ यस स्टोरीमा अब म समरीबाट स्टोरी भन्न गइरहेको छु ध्यान दिएर सुन्नु होला मिस्टर म्याक्सवेल हार्वे इज अ बिजी न्युयोर्क ब्रोकर इन द स्टक मार्केट है स्टक मार्केटको एउटा चाहिँ बिजी न्युयोर्कमा उसको एउटा अफिस छ स्टक मार्केटको ब्रोकर हो र ऊ चाहिँ एकदम बिजी छ म्याक्सवेल हार्वे इज अ बिजी न्युयोर्क ब्रोकर अब मिस्टर पिचर इज अ कन्फिडेन्टल क्लर्क इन हार्वेज ब्रोकर अफिस हार्वेको अफिसमा काम गर्ने पिचर
एउटा चाहिँ नि गोप्य कामहरू गर्ने हैन एकदम सिक्रेट अनि विश्वासिलो एउटा कारिन्दा हो मिस्टर पिटर चाहिँ नि हार्वेको अफिसको द डे आफ्टर म्याक्सवेल म्यारिड टु हिज यङ लेडी स्टेनोग्राफर र जुन यो घटना छ स्टोरीमा जुन दिनको कुरा गरिरहेको छ त्योभन्दा अघिल्लो दिन हैन मात्र एक दिन अगाडि चाहिँ नि म्याक्सवेल हार्वेले चाहिँ नि आफ्नै स्टेनोग्राफर मिस लेस्लीलाई उले चाहिँ विवाह गरेको हुन्छ हैन द डे आफ्टर म्याक्सवेल म्यारिड टु हिज यङ लेडी स्टेनोग्राफर ही अराइभ्स इन द अफिस हरिडली एट 9:30 र बिहा गरेको भोलिपल्टै बिहान सबेरै 9:30 मा ऊ आफ्नो अफिस आइपुग्छ हैन मिस लेस्लेसँगै ऊ अफिस आउँछ त्यस दिन अनि दो टिएचओयुजिया चाहिँ दो पिचर डज नट सो एनी एक्सप्रेसन इन हिज अफिस उसले कुनै पनि खासै किसिमको कुनै पनि किसिमको फेसियल एक्सप्रेसन प्रेजेन्ट गर्दैन पिचरले हैन एक्सप्रेसनलेस उसले कुनै पनि किसिमको हावभाव देखाउँदैन तर दो पिचर डज नट सो एनी एक्सप्रेसन इन हिज अफिस ही गेट्स सरप्राइज टु सी मिस्टर हेनरी इन द अफिस र त्यस दिन बिहान सबेरै 9:30 मा मिस लेस्लीसँग मिस्टर म्याक्स वेल जुन अफिस आउँछ त्यो देखेर चाहिँ नि पिटर अलिकति अचम्मित हुन्छ पिचरलाई चाहिँ अलिकति अचम्म लाग्छ क्या किनभने बिहा गरेको भोलिपल्टै उनीहरू अफिस आउँछन् उसले सोचेको हुँदैन कि उनीहरू यो सोचेको हुन्छ कि उनीहरू चाहिँ त्यो दिन अफिस आउँदैनन् किन त भर्खरै बिहा भएको छ बिहा भएको भोलिपल्ट अफिस नआउने होला भन्ने उसले सोचेको हुन्छ तर उसको जुन एक्सपेक्टेसन जस्ट अपोजिट हुन्छ पिटरले सोचेको भन्दा फरक ढङ्गको खालको घटना घट्छ त्यहाँ मिस्टर हार्वे उसको वाइफ हैन रिसेन्टली म्यारिड गरेको जुन वाइफ मिसेस लेस्ले चाहिँ नि अफिस आउँछन् त्यो कुरा देखेर पिटर अलिकति अचम्मित हुन्छ पिटर इज नट एक्सपेक्टिङ मिस्टर हार्वे एन्ड मिसेस लेस्ली टु कम टु दि अफिस द्याट डे है त्यो दिन आउँछन् होला अफिस आउँछन् होला भन्ने उसलाई लागेको हुँदैन मिस लेस्ले हेज बिन वर्किङ एज अ स्टेनोग्राफर टु मिस्टर हार्वे म्याक्सवेल फर अ इयर अनि मिस लेस्ले चाहिँ नि मिस्टर हार्वेको अफिसमा 1 वर्षदेखि स्टेनोग्राफर अथवा चाहिँ सेक्रेटरीको रूपमा चाहिँ नि उनले काम गर्दै आइरहेकी हुन्छन् अनि उनी कस्तो खालको केटी हो भन्दाखेरि सी इज भेरी ब्युटिफुल असाध्यै उनी राम्री छिन् सुन्दर छिन् एन्ड सी इज भेरी डिफ्रेन्ट फ्रम मोस्ट अरू पनि सेक्रेटरिजहरू छन् हार्वेको अफिसमा अरू पनि महिला काम गर्ने महिलाहरू छन् तर तिनीहरू भन्दा चाहिँ यो मिस लेस्ले अलि डिफ्रेन्ट खालकी छिन् अलि फरक किसिमकी छिन् हैन मिस लेस्ले इज अ सिम्पल एन्ड प्लेन टाइप अफ गर्ल है उनी सोझी साझी एकदम सिम्पल साधारण किसिमको हैन फेसन सेसन नगर्ने तडक भडक नगर्ने हैन एकदम चाहिँ सिम्पल सामान्य खालको चाहिँ केटी हो है यङ लेडी हो लेस्ले इज अ सिम्पल एन्ड प्लेन टाइप अफ गर्ल हु नेभर वेयर्स चेन्ज अर ज्वेल्स उनले गहनाहरू लगाउने हैन एकदम नक्कल पार्ने त्यस्तो किसिमको उनको चाहिँ बानी छैन उनी चाहिँ एकदम फर्मल ड्रेसमा अफिसियल ड्रेसमा एकदम चाहिँ के भन्छ अब प्लेन टाइपको सिम्पल टाइपको केटी हो है उनको खासै उनी चाहिँ फेसनेबल टाइपको अलिकति चाहिँ भनौँ न नक्कल पार्ने अलिकति राम्री भएर अथवा अझै चाहिँ अब भनौँ न गहनाहरू लगाएर हैन अलिकति स्टाइल पारेर चाहिँ आउने खालको केटी होइन सामान्य खालको क्या सिम्पल टाइपको सी अलवेज वेयर्स प्लेन ग्रे क्लोथ क्लोथ ओके सी अलवेज वेयर्स प्लेन ग्रे क्लोथ विच पर्फेक्टली फिट्स हर बडी हैन उनले लाउने जुन लुगा क्लोथ हुन्छ है सी वेयर्स प्लेन ग्रे क्लोथ भनेको उनको त्यो प्लेन ग्रे खालको जुन क्लोथ छ एकदम बडीमा टक्क फिटिङ भएको फिट हुने खालको हैन सुहाउने किसिमले उनले जुन त्यो ड्रेस लगाउँछिन् र सी अल्सो वेयर्स अ स्मल ब्ल्याक ह्याट र कालो किसिमको टोपी पनि लगाउँछिन् उनले हैन वेयर्स अ स्मल ब्ल्याक ह्याट विथ द गोल्ड ग्रीन विङ अफ मकाउ हैन एउटा चराको प्वाख हैन भएको क्यापमा त्यस किसिमको चाहिँ नि ह्याट पनि उनी लगाउँछिन् द डे आफ्टर हर वेडिङ बिहा गरेको भोलिपल्ट हैन जुन दिनको बारेमा घटना घटिरहेको छ जुन दिनको बारेमा हामी पढ्दैछौँ द डे आफ्टर हर वेडिङ बिहा गरेको भोलिपल्ट अथवा त्यस दिन मिस लेस्लीज एक्सप्रेसन इज फुल अफ ह्याप्पिनेस अब त्यो दिन जुन दिन उनी म्याक्सवेलसँग उनी सँगै अफिस आएकी हुन्छन् त्यस दिन उनको एक्सप्रेसन अलिकति खुसी उनी अलिक ह्याप्पी देखिन्छन् हैन अब भर्खर बिहा भएको छ एकदम उनी खुसी देखिन्छन् खुसी मुद्रामा हुन्छन्
हर आइज आर ड्रिमी एन्ड ब्राइट होइन उनको आँखा चम्किलो हुन्छ होइन ड्रिमी खालको एन्ड हर फेस इज वार्मली कलर्ड र फेसमा चमक छ उनको फेसमा चमक छ त्यो दिन पिचर अल्सो नोटि अनि पिचरले पनि त्यस दिन अलि अनौठो किसिमको व्यवहार देख्छ मिस लेस्लीकोमा पिचर अल्सो नोटिसेस अ स्ट्रेन्ज बिहेभियर अफ मिस लेस्ले इन द मर्निङ त्यस बिहान अलि अनौठो किसिमको होइन अलि फरक अरू दिनको भन्दा फरक किसिमको बिहेभियर देख्छ Instead of going direct into her desk where she works, she lingers in the adjoining room. अब सिधै आफ्नो अफिस रुममा जानुको सट्टा उनले चाहिँ त्यतै यतातिर त सँगैको रुममा यताउति हल्लिन्छन् उनी होइन उनी सिधै काममा जाँदिनन् त्यस दिन अनि इट लुक्स एज इफ सी डज नट नो वाट टु डु नेक्स्ट र उनलाई चाहिँ के गर्ने कसो गर्ने भइरहेको जस्तो देखिन्थ्यो उनले चाहिँ यताउति चलिरहेकी थिइन् आफ्नो डेस्कमा उनी गएकी थिइनन् मिस लेस्ले गोज क्लोज टु हार्वेज डेस्क र हार्वेको डेस्क नजिक जान्छन् टु मेक हिम अवेर अफ हर प्रिसेन्स र आफ्नो प्रिसेन्सबाट हार्वेलाई अवेर गर्नको लागि उनी हार्वेको डेस्कतिर जान्छन् सी रियलाइज द्याट द म्यान सिटिङ एट द डेस्क इज नो लङ्गर अ म्यान अब हार्वेले कुनै पनि किसिमको चाहिँ नि प्रतिक्रिया नदिएपछि ऊ काम मसिन जस्तै गरी काम गरिरहेको हुन्छ र उसले सोच्छन् कि ऊ चाहिँ मसिन हो मान्छे होइन इट्स बट अ मसिन अ बिजी न्यू वर्क ब्रोकर हिज डेस्क इज क्राउडेड विथ लर्ड्स अफ डकुमेन्ट्स अनि उसको त्यो टेबलभरि धेरै नै डकुमेन्टहरू छ टनाटन चाहिँ डकुमेन्टहरू छ सो हिज ग्रे आइज लुक एट मिस लेस्ली एज इफ सी इज एनदर मसिन र यसो उसले मिस लेस्लीलाई पनि यसो हेर्छ उसको नजिक आएपछि र उसले सोध्छ ऊ पनि अर्को एउटा मसिन जस्तै हो होइन उसले मान्छेको रूपमा लिँदैन एउटा चाहिँ ह्युमन बिङको रूपमा नलिएर एउटा मसिनको रूपमा लिन्छ अब त्यसपछि सी गोज टुवर्ड्स हिज डेस्क विथ अ लिटल स्माइल र उसको डेस्क भएतिर जान्छन् त्यसपछि अलिकति हल्का हाँसेर जान्छन् देन सी आक्स मिस्टर त्यसपछि अब मिस्टर आफ्नो डेस्कतिर जान्छन् उसको डेस्क भएतिरबाट देन सी आक्स मिस्टर पिटर इफ म्याक्सवेल सेड एनिथिङ टु हिम अबाउट हायरिङ अ न्यू स्टेनोग्राफर र पिचरलाई उनले सोध्छिन् कि म्याक्सवेलले हिजो नयाँ स्टेनोग्राफर हायरिङ गर्ने बारेमा केही भनेको थियो त भनेर चाहिँ अर्को स्टाफ मिस्टर पिचरलाई सोध्छिन् मिस्टर पिचर रिप्लाइज पिचरले चाहिँ के रिप्लाई गर्छ भने द्याट म्याक्सवेल ह्याड आस्क्ड हिम टु गेट एनदर सेक्रेटरी एन्ड ही ह्याड अलरेडी नोटिफाइड एन एजेन्सी अ डे बिफोर एक दिन अगाडि नै उसले जुन हिजो भन्यो नि भन्ने बित्तिकै उसले चाहिँ त्यो एजेन्सी जुन यो स्टाफहरू सेन्ड गर्ने रिक्रुटमेन्ट गर्ने होइन काम गर्ने स्टेनोग्राफरहरू सेक्रेटरीहरू चाहिँ जुन एजेन्सी हुन्छ त्यो एजेन्सीलाई मैले अगाडि नै नोटिफाई पनि गरिसकेको छु यसको लागि मैले प्रोसेस अगाडि चालिसकेको छु भन्छ पिचरले ही सेज द्याट अ गर्ल विल कम फर एन इन्टरभ्यू एनी टाइम बट नो वान हेज कम एट अब सायद कोही आउँछ होला इन्टरभ्यूको लागि छिट्टै तर अहिलेसम्म कोही पनि आएको छैन भनेर चाहिँ पिचरले रिप्लाई गर्छ मिस लेस्लीलाई People come into Maxwell's office to speak to him about the business. अब त्यो स्टक मार्केटको बारेमा बुझ्न कारोबार गर्न धेरै खालका मान्छेहरू सेयरमा चाहिँ लगानी गर्ने मान्छेहरू चाहिँ उसको अफिसमा टन्नै आउँछन् है उसको क्लाइन्टहरू पिपुल हु आर मेकिङ प्रॉफिट सिम ह्याप्पी जो मान्छे अब खुसी जो मान्छेले राम्रो किसिमको नाफा कमाइरहेका हुन्छन् ती मान्छेहरू खुसी देखिन्छन् सम आर एङ्ग्री फर लुजिङ मनी कसैले चाहिँ अब पैसा लस गरेकोमा गुमाएकोमा कति एङ्ग्री पनि देखिन्छन् अनि सम आर इन हरे हैन हरि कोही हतारमा हुन्छन् बोइज रन इन एन्ड आउट विथ न्युज टु रिड टु हिम र उसका स्टाफहरूले उसलाई विभिन्न किसिमको न्युजहरू टाइममा ल्याउँछन् हैन टाइममा न्युजहरू बताउँछन् नयाँ अपडेटहरू म्याक्सवेल इज भेरी बिजी ऊ असाध्यै बिजी हुन्छ He jumps from ticker machine to table and to the door and back again. ऊ यताउति गर्छ कहिले त मसिन टिकर मसिनमा कहिले ढोकामा कहिले यताउति चाहिँ ऊ चलिरहेको हुन्छ एकदम बिजी हुन्छ काममा द बिजनेस ग्रोज वाइल्डर एन्ड फास्टर म्याक्सवेल वर्क्स लाइक स्ट्रङ मसिन है जब त्यो बिजनेसको चाप बढ्छ जब त्यो कामको चाप बढ्छ ऊ चाहिँ एउटा मसिन जस्तै एकदम फास्ट उसले चाहिँ काम गरेको देख्न सकिन्छ He does not stop even to think. उसलाई सोच्ने पनि टाइम हुँदैन यति बिजी हुन्छ कि उसले दायाँ बायाँ केही पनि सोच्न सक्दैन ऊ एकदम आफ्नो काममा फोकस्ड हुन्छ ही इज अलवेज केयरफुल एन्ड करेक्ट है सधैँ ऊ चाहिँ होसियार र चलाक हुन्छ He does not hesitate to take decisions and action on them. है उसले चाहिँ क्विक डिसिजनहरू गर्छ हैन निर्णयहरू लिन्छ सो विदाउट वेस्टिङ अ सिंगल सेकेन्ड he works a lot continuously like a clock. घडी जस्तै 24 घण्टा ऊ खट्न सक्ने खालको व्यक्ति हो घडी जस्तै ऊ चाहिँ कन्टिन्यू चलिरहन्छ देन when the rush and pace of business grows faster and fiercer हैन जब कामको चाप बढ्दै गइरहेको हुन्छ तब ऊ चाहिँ एकदम बढी आफूलाई बिजी राख्छ
उसलाई दायाँ बायाँ केही पनि थाहा हुँदैन, खालि काममा मात्रै उसले नि तल्लिनुहुन्छ। म्याक्सवेल इज इन द वर्ल्ड अफ फाइनेन्स है, र चाहिँ यो फाइनेन्सको संसारमा छ, जसको लागि चाहिँ के कुराहरू कन्सर्न हुन्छ भने यस्तै बोन्ड्सको बारेमा, लोन, मोर्टगेज, मार्जिन होइन, सेक्युरिटिज, यस्तै कुराहरू, यस्तै चिजहरूमा चाहिँ ऊ एकदम व्यस्त हुन्छ। इट डज नट सिम टु बी द वर्ल्ड अफ द ह्युमन अर नेचर, यो मानव कि यो चाहिँ मानवहरूको संसार होइन, यो चाहिँ एउटा मसिनको संसार हो होइन। नियर द डिनर टाइम, अब डिनर टाइम हुन्छ, वेन द वर्क लोड डिक्रिजेस, बिस्तारै कामको चाप घट्दै जान्छ। म्याक्सवेल स्ट्यान्ड्स बाई हिज डेस्क विथ ह्यान्ड्स फुल अफ टेलिग्राम्स एन्ड मेमोरान्डा विथ अ फाउन्टेन पेन ओभर हिज राइट इयर, र उसको हातमा टन्नै पेपरहरू हुन्छ र उसले चाहिँ राइट इयरमाथि उसले चाहिँ पेन राखेको हुन्छ होइन, उसको हातमा टेलिग्राम्सहरू हुन्छ, मेमोरान्डाहरू हुन्छ, अनि ऊ उभिन्छ। त्यसपछि हिज विन्डो इज ओपन, र उसको रुमको ढोका झ्याल पनि खुलेको छ। एन्ड through the window a wandering sweet soft smell of lilac comes to him, र लाइलाक भन्ने जुन फुलको उसको बास्ना होइन, स्विट स्मेल चाहिँ नि उसले फिल गर्छ है। एन्ड द सेन्स अफ स्मेल मेक्स हिम रियलाइज द्याट द वर्ल्ड अफ बिजनेस ग्रोज स्मलर होइन, अब काम अलिकति कामको चाप कम भएको फिल हुन्छ। त्यसपछि देन रियलाइजेस द्याट द स्मेल अफ फ्लावर्स बिलोङ्स टु मिस लेस्ले होइन, यो चाहिँ नि फ्लावरको स्मेल नभएर मिस लेस्लेको स्मेल, सुगन्ध हो भन्ने कुरा चाहिँ नि उसले त्यो महसुस गर्छ। मिस लेस्ले इज 20 स्टेप्स अवे फ्रम मिस्टर हार्वे, मिस्टर हार्वेको डेस्कभन्दा 25 स्टेप पर छिन् उनी। अनि ही ड्यासेस इन्टु द इनर अफिस with the haste and stands beside the desk of Miss Leslie, र ऊ हतार चाहिँ नि हरिडली चाहिँ नि मिस लेस्लेको डेस्कमा आउँछ र सँगै त्यहाँ डेस्क नजिक आएर उभिन्छ। एन्ड मिस लेस्ले स्माइल्स, उसलाई देखेर मिस लेस्ले हाँस्छिन्, खुसी हुन्छन्। म्याक्सवेल लिन्स वान एल्बो अन हर डेस्क एन्ड प्रपोजेस हर फर म्यारिज, र उसको डेस्कमा एउटा हात राखेर होइन, एउटा कुइनो राखेर उसले चाहिँ लेस्लेलाई के गर्छ, म्यारिजको लागि प्रपोज गर्छ त्यो बचेको टाइममा, त्यो स्पेयर टाइममा। मिस लेस्ली गेट सरप्राइज्ड, अब मिस लेस्लीलाई त अचम्म लाग्छ होइन, जबकि हिजो भर्खर उनीहरूको बिहा भइसकेको छ, अहिले आएर चाहिँ मिस्टर म्याक्सवेलले लेस्लीलाई जुन प्रपोज गरिरहेको छ त्यो देखेर उनी अचम्मित हुन्छन्। सी राइजेस टु हर फिट, गेजेस अपन हिम राउन्ड आइड, अचम्मित भएर उनले हेर्छन् के हो यो होइन। सो म्याक्सवेल रिपिट्स द्याट ही वान्ट्स टु म्यारी हर, फेरि उसले भन्छ म तिमीलाई माया गर्छु अथवा म तिमीसँग बिहे गर्न चाहन्छु भनेर फेरि दोहोऱ्याएर भन्छ। मिस लेस्ले एक्ट्स स्ट्रेन्जली होइन, अचम्म किसिमको बिहेभ गर्छन् उसले, अचम्म लाग्छ उनलाई उसको त्यो व्यवहार देखेर। देन द टियर फ्लोज फ्रम हर वन्डरिङ आइज, उनको आँखाबाट आँसु झर्छ। देन सी स्माइल्स एन्ड पुट्स वान अफ हर आर्म्स सफ्टली एराउन्ड म्याक्सवेल्स नेक, र म्याक्सवेलको नेकमा एउटा हाँस्ने हातले अँगाल मार्दै उनले रियलाइज के कुरा गर्छन् भने हार्वे यस्तो हुनुमा, हार्वेले यसरी कुरा बिर्सिनुमा चाहिँ उसको चाहिँ वर्कलोड हुनुपर्छ भन्ने कुरा उसले चाहिँ रियलाइज गर्छिन्, त्यसलाई एक्सक्युज गर्छिन् होइन, अथवा चाहिँ उसले उसको त्यो जुन किसिमको उसले प्रपोज गरेको छ त्यो चाहिँ उसको एब्सेन्ट माइन्डेडको कारणले हो, उसले चाहिँ बिर्सेको हो, उसलाई चाहिँ कामको लोड बढी छ त्यही कारणले भएको हो भन्ने कुरा चाहिँ उसले रियलाइज गर्छिन् र उनलाई सम्झाउँछिन् कि मिस्टर हार्वे द्याट दे गट म्यारिड द प्रिभियस इभिनिङ एट 8 PM इन द लिटल चर्च एराउन्ड द कर्नर नजिकै रहेको सानो चर्चमा हिजो साँझ 8 बजे हामीले बिहा गरेको हो भन्ने कुरा चाहिँ म्याक्स हार्वेलाई उनले रिमाइन्ड गर्छन्। यस किसिमबाट स्टोरी सकिन्छ। अब हामी जाउँ एक्सर्साइजतिर। फर्स्टमा छ वर्किङ विथ वर्ड्स दिएको छ, यसमा म्याच द फलोइङ वर्ड्स विथ देयर डेफिनेसन्स भनेको छ, हेरौँ। स्न्यापीको हुन्छ इरिटेबल एन्ड इन्क्लाइन टु स्पिक सार्पली होइन, अलिकति रुखो किसिमले बोल्ने स्न्यापी होइन, अलिकति रिसाएर बोल्ने। अर्को छ डिस्क्रिएसन भनेको द एबिलिटी टु बिहेभ विदाउट कजिङ इम्बारेसमेन्ट अर एट्र्याक्टिङ टु मच एटेन्सन होइन, अरूलाई चाहिँ एम्बारेसमेन्ट अथवा चाहिँ एट्र्याक्सन नगरिकन होइन त्यस्तो किसिमले बिहेभ गर्ने डिस्क्रिएसन। रेडियन्ट भनेको सोइङ ग्रेट ह्याप्पिनेस, लभ अर हेल्थ होइन, खुसी चमक देखाउने। इरेसुलेट भनेको नट एबल टु डिसाइड वाट टु डु होइन, अब के गर्ने भनेर चाहिँ सोच्न नसक्ने। ब्रस्क्यु मिन्स युजिङ भेरी फ्यु वर्ड्स एन्ड साउन्डिङ र्युड होइन, र्युड किसिमको थोरै बोल्ने तर र्युड किसिमको कुराहरू बोल्ने, रुखो व्यवहार गर्ने पनि है।
फिटफुल भनेको ह्यापनिङ ओन्ली फर अ सर्ट पिरियड होइन, छोटो समयको लागि हुने घटना। त्यसै गरी हार्लेकिन मिन्स अ ह्युमरस क्यारेक्टर इन सम ट्रेडिसनल प्लेज होइन, यो ट्रेडिसनल परम्परागत जुन नाटकहरूको चाहिँ एउटा हँसाउने किसिमको पात्रलाई हार्लेकिन भन्छ। लल मिन्स अ क्वाइट पिरियड बिट्विन टाइम्स अफ एक्टिभिटी, यो चाहिँ दुईवटा कामहरूको बिचको समय है, लल मिन्स। अनि ज्यानिट्रेस मिन्स अ लेडी हुज जब इज टु टेक केयर अफ अ बिल्डिङ सच एज स्कुल अर ब्लक अर फ्ल्याट्स भनेको अब कुनै बिल्डिङहरूको केयर गर्ने क्या, टेक केयर गर्ने मान्छे, महिला, फिमेल, ज्यानिट्रेस। स्पेक मिन्स अ भेरी स्मल स्पट। अब हामी नेक्स्टमा जाउँ, अर्को क्वेसन छ, consult a dictionary or search over the internet and write definitions of the following terminologies used in the stock market. stock market मा युज हुने टर्मिनोलोजिजहरू दिएको छ, तिनीहरूको चाहिँ नि डेफिनेसन लेख भनेको छ। यस किसिमबाट मैले तयार पारेको छु नेटमा सर्च गरेर। liquidity, a high volume of activity in a market, the availability of liquid assets to a market or company. IPO means initial public offering. NEPSE means Nepal Stock Exchange Limited. Index means a statistical measure which shows changes taking place in the stock market. Portfolio, a collection of financial investments like stocks, bonds, commodities, cash and cash equivalents, including closed-end funds and exchange-traded funds. Dividend means the distribution of some of a company's earnings to a class of its shareholders as determined by the company's board of directors. Turnover means a measure of stock liquidity calculated by dividing the total number of shares traded during some period by the average number of shares outstanding for the same period. Margin means the money borrowed from a broker to purchase an investment and is the difference between the total value of an investment and the loan amount. अब सीमा के दिएको छ भने बेस्ड अन दि प्रोनाउन्सिएसन फाइन्ड दि ओड फ्रम दि फलोइङ ग्रुप्स भनेको छ। यसमा हामीलाई 10वटा क्वेसन दिएको छ, प्रोनाउन्सिएसनको आधारमा कुन चाहिँ नि वर्ड चाहिँ नि अड ग्रुपमा पर्छ त्यो चाहिँ हामीले अन्डर के अरे सर्कल गर्नु पर्यो होइन, त्यसलाई चाहिँ चिन्ह लाउनु पर्यो। अब यहाँ हाम्रो दिएको वर्डहरू सेल SELL छ, CELL छ, SEE छ, SET छ। अब यहाँ सबैको प्रोनाउन्सिएसन ए सेल अनि अर्को छ सेट, अर्को यसमा सी यहाँ लङ आई आएको छ। यो यिनीहरूमा चाहिँ नि यस्तो किसिमको साउन्ड आएको छ भने यो SEE मा चाहिँ नि यो किसिमको लङ आई आएको छ। सेल अ साउन्ड भयो, ई साउन्ड भयो क्या होइन, त्यस कारणले यो चाहिँ नि फरक छ। बीमा स्टप्ड, लाफ्ट, सेभ्ड अनि बुक्ड, ट पछाडि सबैमा ट साउन्ड आएको छ, तर यसमा चाहिँ नि ड साउन्ड आएको छ होइन, सेभ्ड ड साउन्ड छ पछाडि, यो चाहिँ नि फरक भयो। यसो यहाँ हिय, मिय, बिय अनि हिय। अब यो सबैमा हेरौँ, यसमा ई सर्ट ई आएको छ, सर्ट ई, यहाँ पनि सर्ट ई, यहाँ पनि सर्ट ई आएको छ भने यहाँ छ नि यो साउन्डले गर्दाखेरि यो हियर यो फरक छ होइन। त्यस्तै गरी अब साउ औ अनि अर्को छ यो पनि साउ भयो, SEW साउ, अनि यो साउ यो पनि साउ भयो। यहाँ चाहिँ सो ओ साउन्ड भयो सो। अब यो चाहिँ नि फरक छ होइन, त्यस कारण यसलाई अन्डरलाइन के अरे सर्कल गरौँ। अब बुक छ, फुड छ, यसमा हेरौँ है त, सबैमा ऊ लङ ऊ छ, ऊ साउन्ड लङ छ, यहाँ पनि लङ छ। जस्तै फुडमा, पुलमा, टुलमा, तर बुक ऊ यो साउन्ड छ, यसमा फरक, बुक होइन सर्ट छ, यो फरक भयो, यसलाई अड मान्नु पर्यो यो, अथवा यो अड हो। अनि फ्यान जम है अ साउन्ड, फन जम, पास्ट आ साउन्ड यसमा पास्ट, अनि
वन। अब यसमा यो आ साउन्ड भएको छ, यो चाहिँ नि डिफ्रेन्ट भयो। यहाँ यसमा हेरौँ, यहाँ ए साउन्ड छ, यहाँ पनि ए साउन्ड छ, यहाँ पनि ए साउन्ड छ, यहाँ चाहिँ ए छ, ए छ। सेल सेल यो चाहिँ फरक भयो। यहाँ अब आउ आउ, यो पनि आउ छ। हाउल बाउल फाउल, अनि ग्राउ आउ आउ छ, आउ छ, अनि यहाँ पनि आउ छ। यहाँ चाहिँ नि औ बाउ बाउल औ औ आएको छ, आउ होइन औ, यो फरक भयो। अनि लन, त्यसरी भब टन, यहाँ ओ टोन, यहाँ ओ साउन्ड आएको छ, यो चाहिँ नि फरक भयो होइन। यसमा लन अ साउन्ड छ, लङ अ। त्यस्तै गरी ओ पो होइन। अनि त्यसै गरी स्योरको छ, सो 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 सुअ सुअ सुअ। अर्को डो डो डक अ, यहाँ प्रायमा ओ आएको छ, लङ ओ आएको छ, यहाँ चाहिँ नि अ आएको छ, त्यस कारण यो चाहिँ नि फरक छ है। अब हामी जाउँ कम्प्रिहेन्सनतर्फ। राइट टी फर ट्रु स्टेटमेन्ट्स, एफ फर फल्स वान, एनजी इफ द इन्फर्मेसन इज नट गिभन इन द टेक्स्ट भनेको छ। जस्तै हार्वे म्याक्सवेल वाज अ स्टक ब्रोकर, यो ठिक छ, ट्रु भयो। हि वाज नट ह्याप्पी विथ हिज क्लर्क पिचर, अब यो पिचरसँग ह्याप्पी छ छैन भन्ने कुरा चाहिँ नि यसमा मेन्सन गरेको छैन होइन। अब खुसी अथवा ह्याप्पी छ भन्ने कुरा चाहिँ दिएको छैन, नट गिभन राखेँ मैले। मिस लेस्ली ह्याड बिन म्यारिड टु म्याक्सवेल फर अ इयर, यो फल्स हो, काम गरेको चाहिँ 1 वर्षदेखि हो, बिहा गरेको होइन। म्याक्सवेल ह्याड हायर्ड अ मसिन टु वर्क इन हिज अफिस, होइन, म्याक्सवेल आफैलाई चाहिँ मसिन भनेको, मसिन जस्तै काम गर्ने भएको, यो फल्स भयो। He had instructed Peter to get a new stenographer, हो, उसले चाहिँ अघिल्लो दिन नयाँ स्टेनोग्राफर ल्याउनु भनेको हुन्छ। मिस लेस्ले वाज अमेज्ड बाई म्याक्सवेल्स प्रपोजल, हो, ट्रु भयो होइन। सी थोट द्याट ही ह्याड प्रोबेबली गन म्याड, होइन, उसले म्याड भएको होइन, उसले एब्सेन्ट माइन्डेड हो, बिर्सेको, फर्गेटफुल भएको, फल्स। सी रियलाइज्ड द्याट ही ह्याड बिन एब्सेन्ट माइन्डेड ड्यु टु हिज बिजनेस, हो, ठिक हो, यो पनि, यो सेन्टेन्स ट्रु छ। अब यहाँ क्वेसनहरू दिएको छ। हाउ डिड म्याक्सवेल इन्टर हिज अफिस भनेको छ। म्याक्सवेल इन्टर्ड हिज अफिस हरिडली एन्ड रस टु हिज टेबल एज इफ ही वर गोइङ टु जम्प ओभर इट। बी नम्बर छ, डिस्क्राइब द फिजिकल एपियरेन्स अफ द यङ लेडी, यङ लेडीको फिजिकल एपियरेन्सलाई डिस्क्राइब गर भनेको छ। द यङ लेडी इज भेरी ब्युटिफुल, भेरी डिफरेन्ट फ्रम मोस्ट अदर सेक्रेटरीज, सी डज नट वेयर चेन्स ब्रासलेट्स एन्ड लकेट्स, हर प्लेन एन्ड ग्रे ड्रेस perfectly fit her. She wears a neat black turban अथवा hat with the gold green wing of a macaw on her head. What changes did Peter notice in the young lady? हैन, पिचरले त्यो यङ लेडीमा के चेन्ज देख्यो त? The young lady looks happy with her bright eyes. अब यसमा हाम्रो चाहिँ नि क्वेसन दिएको छ चेन्जेस। अब यहाँ क्वेसन पास्टमा छ, एन्सर इन पास्टमा लेखौँ। द लेडी लुक्ड ह्याप्पी विथ हर ब्राइट आइज इन्स्टेड अफ गोइङ स्ट्रेट इन्टु द एडजोइनिङ रुम, instead of going straight into the adjoining adjoining room where she walked. She waited for a while and moved over by Maxwell's desk near enough for his to be aware of her, for him to be aware of her presence. उसलाई आफ्नो आफू त्यहाँ भएको प्रेसेन्सको भान दिनको लागि हैन, अनुभव गराउनको लागि उनी चाहिँ म्याक्सवेल भएको डेस्कतिर गइन्, आफ्नो रुममा सिधै नगइकिन। अब अर्को छ डी नम्बरमा, वाट वाज पिचर्स रिप्लाई टु द यङ लेडी कन्सर्निङ अ न्यू स्टेनोग्राफर। नयाँ स्टेनोग्राफरको बारेमा पिचरले के रिप्लाई गर्यो त यङ लेडीलाई भनेको छ। पिचर रिप्लाइड टु द यङ लेडी कन्सर्निङ अ न्यू स्टेनोग्राफर द्याट ही ह्याड अलरेडी नोटिफाइड द एजेन्सी
to send a new stenographer the day before afternoon, but the agency had not sent anyone yet. What proposal did Maxwell make with Miss Leslie? Maxwell made a proposal of marriage with Miss Leslie. How did she react to his proposal? Miss Leslie reacted very strangely when she heard Maxwell proposing her to marry him. She was surprised. Tears gushed from her wondering eyes. Then she smiled through her tears and she put one of her arms softly around Maxwell's neck and spoke to him. About next critical thinking सँग सम्बन्धित क्वेशनहरु छ. What message does the writer want to give by presenting Maxwell as an extremely absent-minded person? Written by a famous American writer O. Henry, The Romance of a Busy Broker shows how a busy work schedule makes a man forgetful. Too much workload blurs our mind and we start forgetting minor things in our daily life. Maxwell Harvey, the major character of the story, The Romance of a Busy Broker, is presented as such a type of character who even forgets his own marriage. He works like a machine and loses his senses sometimes. He comes to his office hurriedly and directly jumps toward his desk, which is full of business documents. He loses his temper and gets angry most of the time. He becomes angry with his staff and forgets what he has said previously. He orders his confidential clerk, Peter, to find out a new stenographer, but the next day, मैले माथि एउटा मिस्टेक गरेँ. अघि त्यहाँ चाहिँ एङ्ग्री भन्ने क्वेसन थियो पिचरसँग, त्यहाँ चाहिँ मैले नट गिभन लेखेको थिएँ. यसको लागि सरी. यसलाई चाहिँ ट्रु गरौँ. यो चाहिँ नि he was not happy छैन हो हैन, रिसाएको छ त्यसमा हैन. अब यो अलिकति कन्फ्युजिङ टाइपको छ, त्यही पनि यहाँ एक्चुअली रिसाउँछ हो हैन पिक्चरसँग. यसलाई चाहिँ हामी ट्रु गर्दियौँ. Okay. He orders his confidential clerk Peter to find out a new stenographer, but the next day he forgets that. The most striking thing about him is that he proposed to marry Miss Leslie, whom he married the previous day. The busy schedule, workload, and his inclination towards his office make him forgetful. He does not have time to rest and get satisfaction from his life because of his busy schedule. He does not give much time for his household affairs. Romance and private chat with the spouses are the keys to happiness, but this happiness is lost when we keep ourselves busy all the time. Though it is not good to live an idle life, too much business is also harmful for our life. It affects our brain and our brain stops working normally if we keep ourselves under too much workload. Okay. अब हामी नेक्स्ट क्वेसनमा जाउँ. Imagine you are Miss Leslie. Write how you were troubled emotionally when your own husband came to you and made a marriage proposal भनेको छ. अब मिस लेस्ले भएर आफू त्यो चाहिँ घटना हामीले यहाँ लेख्नु पर्यो. कसरी इमोसनली ओभरवेल्म भयो, कसरी इमोसनली टच्ड भयो, त्यो कुरा चाहिँ यहाँ लेख्नु पर्यो. मैले यसमा यस किसिमले गरेको छु. भाइ बहिनीले आन्सर आफै हेर्नु होला. भिडियो लामो भइसकेको छ, यसलाई पढ्नु होला. कथामा जुन मिस लेस्लेको जुन रोल छ त्यसैमा बेस भएर चाहिँ हामीले आन्सर तयार पार्नुपर्छ हैन. यो राम्रोसँग पढ्नु होला. र त्यस्तै गरी राइटिङ र ग्रामर सेक्सनको मैले भिडियो पहिले नै तयार पारिसकेको छु, अपलोड पनि गरिसकेको छु. यसै भिडियोको तल डिस्क्रिप्सनमा म त्यो भिडियोहरुको लिंक राखिदिन्छु. त्यसमा गएर ग्रामर र राइटिङ सेक्सनको भिडियो पनि हेर्नु होला. यति भन्दै आजको भिडियो लाई अन्त्य गर्न गइरहेको छु र भिडियोलाई हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद छ र च्यानललाई
सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला है। धेरैजना भाइ बहिनीहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, कृपया सब्स्क्राइब चाहिँ गरिदिनु होला मलाई मोटिभेट गर्नको लागि। हस्त धन्यवाद। अब फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि बिदा हुन्छु।